फेरी फेसबुक लाइव में इसी प्रत्यक्ष प्रसारण यहाँ सब क्रिस्टेश नाम में अभिवादन जय श्री प्रोग्राम गर्दछु। अब हमी अब कई क्षण पछि नै हामी सीधे बाइबल अध्ययन में हामी जाने छौं। त्यो भन्दा अगाडि मलाई एउटा कुरा जोड्न मन लाग्यो। हामी देख्छौं है जब मत्तीको पुस्तक सुरु हुन्छ, जब येशूको जन्म हुने बित्तिकै उहाँको निम्ति एउटा ठुलो परीक्षा घडी हुन्छ। अनि त्यहाँ एउटा परीक्षामा जब सबै परीक्षाहरूमध्येमा अन्तिम परीक्षामा जब लान्छ शैतानले, अनि शैतानले यहाँ एउटा कुरा कोट गरेको हामी पाउँछौँ, तब दियाबोलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरियो। उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम पाल्नुहोस्। र यहाँ यति भनेर शैतान चुप लागेको छैन, यहाँ अझै शैतानले एउटा कुरा जोडिएको छ। यहाँ यसकारण भनेको छ, हेर्नुहोस् त सबैले खोल्नुहोस् त भाइ, अलिकति यहाँ म अलिकति कोट गर्न चाहे, त्यो चाहिँ के भनेको छ भन्दा, तल हाम पाल्नुहोस् किनभने यस्तो लेखिएको छ, किनभने यस्तो लेखिएको छ भनेर म तपाईँलाई यहाँ पढ्न दिन्न। तपाईँ सिधै भजन सङ्ग्रहको पुस्तकमा जानुहोस् त, भजन सङ्ग्रहको पुस्तक 91:11-12, किनभने यस्तो लेखिएको छ भन्ने कुरालाई हातमा राखेर भजन सङ्ग्रहको पुस्तकमा जानुहोस् त, 91:11-12। बाह्रमा यस प्रकार लेखिएको छ, किनभने उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गहरूमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ, तिनीहरूले तिमीहरूलाई आफ्ना हात हातैमा थाम्नेछन्, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अब हेर्नुहोस् त, बडो चाखलाग्दो कुरा यहाँ छ कि शैतानलाई पनि परमेश्वरको वचन थाहा थियो। शैतानले पनि यहाँ परमेश्वरको वचन जो भजन सङ्ग्रहबाट कोट गर्दैछ कि यस्तो लेखिएको छ, हेर्नुहोस् त कति डर लाग्दो कुरा। शैतानले पनि वचन सुन्छ, थरथरी कान्छ, तर पालन चाहिँ गर्दैन है। दुःख लाग्दो कुरा यहाँ छ, पालन चाहिँ गर्दैन। यसकारण अब पालो आएको छ, हेर्नुहोस् शैतानले त बाइबल पढ्छ भने अब हामी किन नपढ्ने भन्ने कुरा छ यहाँ, होइन? र यहाँ लेखिएको छ, अनि येशूले फेरि जवाब दिनुभयो, तोडताड के भन्छ नि एउटा के अरे जवाब लेखिएको छ, मैले आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु है, यो हामी फेरि पाउँछौँ। तर मैले यहाँ कोट गर्न चाहेको कुरा के थियो भन्दाखेरि, जो शैतानले एउटा मानिस जन्मेदेखि मृत्युसम्मै परीक्षामा पार्ने दिनु गर्छ, जो शैतान सधैँ परमेश्वरको बाघे हुने मान्छेले त बाइबल पढ्छ, त्यो कुरालाई हेर्छ, काम छ, त्यो कुरालाई बुझ्छ, तर पालन गर्दैन, त्यो बेग्लै कुरो हो। भनेपछि तपाईँ हामीले अब के गर्दैछौँ त, यो एउटा बडो प्रश्न, ठुलो प्रश्न चिन्ह हो। यसकारण हामी परमेश्वरको वचन अध्ययन गर्नेतर्फ लाग्नेछौँ, हामी मनन गरौँ, हामी सिकौँ, बुझौँ, त्यो कुरालाई जीवनमा कार्य गरौँ। हरेक हप्ता तपाईँले आफ्नो जीवनलाई निहाल्नुहोस्, आफ्नो जीवनलाई हेर्नुहोस्, आफ्नो जीवनलाई सुधार्नुहोस्, यहाँ विचार गरेको कुराहरूलाई आफ्नो जीवनलाई फेरि तपाईँले रिपेयर गर्दै जानुहोस् भन्ने म आग्रह गर्दछु। र म ढिलो गर्दिनँ, तपाईँहरू सबैलाई म आग्रह गर्दछु, यदि कसैको फोन छ भने तपाईँले फोनलाई फ्लाइट मोडमा या स्विच अफ राख्नुहोस् या साइलेन्ट मोडमा राख्नुहोस्, किनभने तपाईँको फोनको कारणले गर्दा प्रब्लम मलाई चाहिँ र हामी यसको अर्को लुप्त उठाउनेछौँ। र अब यो ढिलो नगरिकन यो समय म आज जिउँदो परमेश्वरलाई धन्यवाद, उपस्थित सबैलाई ख्रिस्टेशुमा जय मसीह। आदरणीय त म जान्दिनँ, तर प्रभुको दास चाहिँ म। थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी। परमेश्वरको अनुग्रहमा फेरि पनि हामी आज प्रभुको वचन अध्ययन गर्न आएका छौँ। टाढा नजिकबाट आउनुभएका समस्त प्रभुका जनहरूलाई फेरि पनि एउटा न्यानो अभिवादन जय मसीह। र हामीलाई लाइभ स्ट्रिमिङको माध्यमद्वारा हेर्नु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि जय मसीह टक्र्याउँछु। यो चाहिँ हाम्रो हामीलाई अनलाइन हेर्नुहुने महानुभावहरूको निम्ति थियो। र बिफोर आई स्टार्ट, लेट मी टेल यु समथिङ अबाउट फ्रैंकेनस्टाइन।
फ्रैंकेनस्टाइन भन्ने कसरी सुन्नु भएको छ? फ्रैंकेनस्टाइन एउटा मैरी डब्ल्यू सैली भन्ने एकजना लेखक थिए 1818 शताब्दीको समयमा। 1818 शताब्दीको बेलामा इङ्ल्यान्डमा एउटा केटी थिइन् 18 वर्षकै उमेरको। त्यो 18 वर्षको मैरी डब्ल्यू सैली भन्ने लेखकले एउटा किताब लेखेकी थिइन्, एउटा नोभल लेखेकी थिइन्, र त्यो नोभल चाहिँ दि प्रोमेथेसिस भन्ने एउटा दि अल्टिमेट प्रोमेथेसिस भन्ने एउटा के छ प्रोमेथेसिस छ त्यो पुस्तकको नाम, अल्टिमेट प्रोमेथेसिस भन्ने एउटा पुस्तकमा उनले फ्रैंकेनस्टाइन भन्ने एकजना क्यारेक्टर, उनको त्यो उपन्यासको एउटा क्यारेक्टर हो फ्रैंकेनस्टाइन भन्ने चाहिँ, र फ्रैंकेनस्टाइनलाई उनले त्यहाँ लेखेकी छिन्। उनको लेखमा फ्रैंकेनस्टाइन छ। फ्रैंकेनस्टाइन एउटा साइन्टिस्ट हुन्छ र त्यो साइन्टिस्टले चाहिँ एउटा डरलाग्दो राक्षस बनाउँछ, रोबोटिक राक्षस, अनि त्यो राक्षसले चाहिँ पछि गएर फ्रैंकेनस्टाइनलाई नै खाएर खतम गर्छ, यानि कि फ्रैंकेनस्टाइन आफैले बनाएको राक्षसले मर्छ। र आजको वचनको शीर्षक हो तपाईँ अनि म चाहिँ के बनाउँदैछौँ, वाट एम आई क्रिएटिङ टुडे। फ्रैंकेनस्टाइनले त आफैलाई खाने मोन्स्टर बनायो, व्हाट एम आई क्रिएटिङ टुडे, आज तपाईँ अनि म के क्रिएट गर्दैछौँ, व्हाट इज आवर क्रिएसन टुडे। ओके, अय्युबको पुस्तक अध्याय 17 हामी आजको अध्ययन श्रृङ्खलालाई सुरु गर्नेछौँ। फ्रम द बुक अफ जब च्याप्टर 17 वर्स 9 as I can read in my Bible, यहाँ लेखेको छ, the righteous shall hold on his way, and he that hath clean hand shall be stronger and stronger. अय्युब अध्याय 17:9 यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छ, अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। हजुर, those who have clean hands they will become stronger and stronger. गलाती अध्याय 6:1 पनि हामी हेर्छौँ। गलाती अध्याय 6:1 यहाँ अङ्ग्रेजीमा लेखिएको छ, brethren, if a man be overtaken in a fault, ye which are spiritual, restore such an one in the spirit of meekness, considering thyself, lest thou shalt also be tempted. भाइ हो, यदि कुनै मानिस अपराधमा पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिमीको सुधार गर, आफूले पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। We are a sum total of what our mental daily choices are. म एउटा काम गर्छु तपाईँलाई, 3 + 2 + 6 + 8 कति हुन्छ? 3 + 2 + 6 + 8 हजुर 19 जो क्याल्कुलेटिभ हुनुहुन्छ मजाले अघि छिटो हेर्न, 19 उत्तर आइसक्यो है, एक्ज्याक्टली 19 इज द करेक्ट एन्सर, 19 इज द टोटल सम, 3 + 2 + 6 + 8 = 19। यहाँ चारवटा नम्बर्सहरू आयो, 3, अर्को 2, अर्को आयो 6 र अर्को आयो 8। चारवटा नम्बरलाई जब हामीले एकसाथमा जोड्यौँ तब यसको एउटा टोटल सम जो आयो त्यो चाहिँ 19 आयो। मलाई लाग्छ हामी सबैले म्याथमेटिक्सको यो हिसाबलाई बुझ्छौँ, तर के हाम्रो प्रत्येक दिनको आत्मिक हिसाब हामी बुझ्दैछौँ? के हाम्रो दैनिकी क्रियाकलापहरू जोडिएर कति हुँदैछ भन्ने पत्तो तपाईँले मलाई छ? आर वी फ्यामिलियर अफ द टोटल सम अफ द डेली स्पिरिचुअल नीड्स? द्याट एउटा बडो गम्भीर प्रश्न हो। एउटा मान्छेलाई जेलमा लगिँदै थियो, र जेलमा लाँदा लाँदा उसलाई मृत्युको सजाय भएको थियो, डेथ सेन्टेन्स भन्छ अङ्ग्रेजीमा, उसलाई मृत्यु सजाय दिएको थियो, र मृत्यु सजायमा जाँदै गरेको त्यो मान्छेलाई एउटा रिपोर्टरले सोधेछ, तपाईँ के भन्न चाहनुहुन्छ? एउटा फाँसीको सजाय दिन लगेको, एउटा क्राइम
एउटा क्रिमिनललाई अघि एउटा क्रिमिनललाई जाँदै गर्दाखेरि एउटा रिपोर्टरले सोधेछ के तपाईँ केही भन्न चाहनुहुन्छ डु यु वान्ट टु ह्याभ सम कमेन्ट्स अनि उसले भनेछ आई एम वाट आई एम बिकज द्याट इज वाट आई चुज टु बी आज म जे छु तपाईँ के भन्न चाहनुहुन्छ भन्दा रिपोर्टरले सोद्धाखेरि उसले भनेछ आज म जे छु म मेरै चुनावहरूको कारणले छु आज म जस्तो छु मैले चुनेको जीवनको कारणले गर्दछु मैले कसैलाई मार्ने चुनाव गरेँ जसको कारणले गर्दाखेरि आज म पनि मर्दैछु बडो गम्भीर उत्तर मलाई लाग्यो मैले इन्टरनेटमा पढ्दै थिएँ यो मान्छेको विषयमा कति पावरफुल कमेन्ट भयो आई एम वाट आई एम बिकज द्याट इज वाट आई चोज टु बी धेरैपल्ट हामी हाम्रो जीवनमा जस्तो बनिन चाहन्छौँ हामी त्यो वास्तवमा हाम्रै चुनावहरूमा निर्भर हुन्छ वी चोज टु बी वाट वी आर टुडे आज हामी जस्तो छौँ त्यसको चुनाव तपाईँ अनि म आफैले गरेका हुन्छौँ So what is this? यो त फ्याक्ट हो यो फ्यान्टासी होइन यो कुनै मनोज्ञानका कुराहरू होइन यो मिथ होइन यो फिक्सन होइन यो दन्त्य कथा होइन यो यथार्थ हो त्यसो भए के तपाईँ अनि म यथार्थलाई परिवर्तन गर्न सक्छौँ क्यान वी चेन्ज इट क्रिएट अघि हामीले वचन हेरिसक्यौँ वाट एम आई क्रिएटिङ म के बनाउँदैछु म कुन कुराको सृष्टि गर्दैछु वाट एम आई क्रिएटिङ म के कुरालाई क्रिएट गर्दैछु अघि हामीले हेरिसक्यौँ क्रिएट भनेको चाहिँ कुनै पनि कुरालाई अस्तित्वमा ल्याउनु हो क्रिएट भनेको चाहिँ कुनै पनि कुरालाई अस्तित्वमा ल्याउनु हो हाम्रो मेन्टल आर्टिस्टिक र स्पिरिचुअल मेन्टल यानि कि हाम्रो दिमागी हिसाबले र अर्को आर्टिस्टिक हाम्रो कलाकारको हिसाबले र आत्मिक रूपमा जुन चाहिँ कुरालाई हामी आकार दिन्छौँ त्यसैलाई नै सृजना भनिन्छ त्यसैलाई नै क्रिएसन भनेर भनिएको छ परमेश्वर छोडेर कुनै पनि कसैले पनि संसारमा प्रोक्रिएट भन्छ अङ्ग्रेजीमा प्रोक्रिएट गर्न सक्दैन कुनै पनि कुरालाई शून्यताबाट निर्माण गर्न सक्दैन कुनै पनि व्यक्तिलाई केही पनि बनाउनको निम्ति केही न केही थोक चाहिन्छ एकपल्ट परमेश्वरलाई शैतानले च्यालेन्ज गरेछ तपाईँले मान्छे बनाउनु भयो कुन छ ठुलो काम गर्नुभयो र तपाईँले मान्छे बनाउनु भयो कुन छ ठुलो काम गर्नुभयो र म पनि मान्छे बनाइदिन्छु त्यो कुनै ठुलो कुरो होइन अनि परमेश्वरले कस बनाउँदै भन्नुभएछ ठिकै छ नि त सजिलो छ भने बना न त भनेर शैतानलाई पढाइदिनु भएछ शैतान भुइँमा पुत्रका झरेर माटो मुछ्न थालिहालेछ माटो मुछेर किनकि परमेश्वरले पनि जमिनको माटो मुछेर चाहिँ अघि मानिसलाई बनाउनु भएको थियो शैतानलाई त्यो वचन थाहा थियो अघि आदरणीय प्रभुका दासले भनिसक्नु भयो है शैतानले पनि वचन पढ्छ वचन पढेर अघि उत्पत्ति अध्याय दुई पढेको थियो होला उसले तिन पनि पढेको थियो होला जमिनको धुलोबाट परमेश्वरले मानिसलाई बनाउनु भयो शैतान खुद्रुको तल भुइँमा उत्रेर चाहिँ जमिनको माटो मुझ्दै थियो प्रभुले माथिबाट भन्नुभयो त्यो माटो त मैले बनाएको आफ्नै माटोले बनाएँ यानि कि प्रोक्रिएट गर्ने क्षमता शून्यताबाट कुनै पनि कुरालाई सृजना गर्ने क्षमता चाहिँ परमेश्वर छोडेर संसारमा कसैको पनि छैन शून्यताबाट बिउ उमार्ने क्षमता चाहिँ केवल परमेश्वरको मात्रै छ गॉड इज द ओन्ली एक्जिस्टेन्स फर प्रोक्रिएसन परमेश्वरले मात्रै जुनसुकै आशामा भएको कुरामा दियो बाल्न सक्नुहुन्छ परमेश्वरले मात्रै अँध्यारोमा उज्यालो ल्याउन सक्नुहुन्छ जहाँ केही कुनै कुराको आशै हुँदैन जहाँ कुनै कुराको बाटै हुँदैन जहाँ कुनै कुराको उपाय नै हुँदैन जहाँ आशै छैन जहाँ शून्यता छ शून्यताबाट 1, 2, 3, 4 लेभलमा उठाउन सक्ने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ अरू सबैलाई चाहिँ जोडन चाहिन्छ हामी दही बनाउँछौँ नि है हिजो अस्तिसम्म म साह्रै दही मन बनाउँथेँ दही बनाउनलाई हामी हिजोको थोरै दही हामीलाई चाहिन्छ हिजोको थोरै दही अलिकति दही
मा जब हामी दूध हाल्छौ तब दही बनिन्छ। यानि कि संसारको हरेक व्यक्तिलाई कुनै पनि कुरा बनाउनको निम्ति चाहिँ जोडन चाहिन्छ। परमेश्वर मात्र हुन्छ जसले बिना जोडनको हर कुरा बनाउन सक्नुहुन्छ। परमेश्वर मात्र हुन्छ जसले शून्यताबाट खडा गर्न सक्नुहुन्छ। र जब हामी फ्रैंकनस्टाइनको विषयमा म अघि हेर्दै थिएँ, फ्रैंकनस्टाइनको विषयमा कम्प्युटरमा बसेर मैले उसको विषयमा रिसर्च गर्दै थिएँ। अघि मैले अघि भनिसकेँ, म्यारी डब्ल्यु स्याली भन्ने एकजना नोबल राइटर, एकदमै कलिलो लेखक लेखकले लेखेको यो फ्रैंकनस्टाइन को क्यारेक्टर भएको अघि यो तपाईँको नोबल। र अघि मैले भनिसकेँ, फ्रैंकनस्टाइनले एउटा यस्तो मोन्स्टर बनाउँछ अनि त्यो मोन्स्टरले चाहिँ एउटा समय आएपछि फ्रैंकनस्टाइनलाई नै खान्छ, त्यसले फ्रैंकनस्टाइनलाई मार्छ। धेरैपल्ट जीवनमा तपाईँ अनि म पनि मोन्स्टरस क्रिएसन गरिरहेका हुन्छौँ। हाम्रो जीवनमा परमेश्वरले राक्षसहरू पठाउनु भएन, हाम्रो जीवनमा परमेश्वरले दैत्यहरू पठाउनु भएको छैन, हाम्रो जीवनमा परमेश्वरले द्वन्द्वहरू पठाउनु भएको छैन, हाम्रो जीवनमा परमेश्वरले गोल्याथहरू पठाउनु भएको छैन। तर धेरैपल्ट तपाईँ अनि म आफै हाम्रो जीवनमा राक्षस दैत्य अनि गोल्याथहरूको निर्माण गर्छौँ। धेरैपल्ट तपाईँ अनि म आफै हाम्रो जीवनमा गोल्याथलाई खडा गर्छौँ अनि हामी तर्सिन्छौँ। हामी आफैले बनाएको गोल्याथ देखेर हामी आफै तर्सिन्छौँ, अबुई कत्रो मान्छे रहेछ। धेरैपल्ट हाम्रो आफ्नै सृष्टिले हामीलाई तर्साउने गर्छ, हामीलाई भड्काउने गर्छ अनि हामीलाई पछार्ने गर्छ, कहिले कहिले हामीलाई जमिनको धुलोमा मिलाउने काम पनि गर्छ। परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। एक घन्टामा कति मिनट हुन्छ? हजुर, एक घन्टामा 60 मिनट हुन्छ। र एक घन्टामा 60 मिनट हुन्छ, एक दिनमा 1,440 मिनट हुन्छ, र एक दिनमा 24 घन्टा हुन्छ, एक हप्तामा 168 घन्टा हुन्छ, एक हप्तामा 168 आवर्स हुन्छ, र एक सालमा 8,736 आवर्स हुन्छ। तपाईँलाई परमेश्वरले दिनुभएको एउटा ठुलो उपहार भनेको चाहिँ समय। तपाईँलाई दिनुभएको समय चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको अत्यन्तै ठुलो उपहार हो। अब परमेश्वरले दिनुभएको उपहारलाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ? What you do with your time can become your gift back to God. अब तपाईँलाई परमेश्वरले दिनुभएको उपहार जो समय हो त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, त्यही नै परमेश्वरलाई दिने तपाईँको रिटर्न गिफ्ट हुन्छ। जब तपाईँ अनि मैले सठिक रूपमा हाम्रो समयलाई प्रयोग गर्दैनौँ भनेदेखि, हामीलाई परमेश्वरले दिनुभएको समयलाई प्रयोग गर्दैनौँ भनेदेखि, त्यो नै परमेश्वरलाई तपाईँ अनि मैले फर्काएको रिटर्न गिफ्ट हुन्छ। एउटा कुरा जहिले पनि याद गर्नुहोस्, जुन चाहिँ कुरा तपाईँलाई मनपर्छ, जुन चाहिँ कुरालाई तपाईँ माया गर्नुहुन्छ, त्यसको निम्ति तपाईँलाई जसरी भए पनि तपाईँले समय निकाल्नुहुन्छ। What you love, you will find time for it, right? जुन चाहिँ कुरा तपाईँलाई मनपर्छ, जुन चाहिँ कुराको तपाईँलाई माया लाग्छ, त्यसको निम्ति तपाईँले जसरी भए पनि समय निकाल्नुहुन्छ, भन्नु न निकाल्नुहुन्छ निकाल्नुहुन्छ। यदि परमेश्वरलाई तपाईँले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भनेदेखि तपाईँले परमेश्वरको निम्ति समय निकाल्नुहुन्छ। That's a universal truth. तपाईँको खजाना कहाँ राख्नुभएको छ? कहाँ छ? कता छ खजाना? Where is your treasure invested? तपाईँको ट्रेजर्सहरू चाहिँ कहाँ इन्भेस्ट गर्नुभएको छ? तपाईँले कुन चाहिँ ब्याङ्कमा? म तपाईँलाई तपाईँको एटिएम पिन सोध्दिनँ, म तपाईँलाई तपाईँको इन्टरनेट ब्याङ्किङको पासवर्ड सोध्दिनँ, युजर आइडी सोध्दिनँ। तर के तपाईँलाई थाहा छ, तपाईँले आफ्नो ट्रेजर, आफ्नो सम्पत्ति कहाँ राख्नुभएको छ? मत्तीको पुस्तक अध्याय 12:33 यसरी लेखिएको छ, आइदर मेक द ट्री गुड एन्ड इट्स फ्रुट गुड,
or else make the tree corrupt and its fruit corrupt, for the tree is known by its fruit. 34 ma, O generations of vipers, how can ye be evil and speak good things? For out of the abundance of the heart, the mouth speaketh. ये रुख असल बनाओ र त्यसको फल असल हुनेछ. यो रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ. असल हुनेछ. यो रुखलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ. किनभने फलबाट नै गुम्सिन्छ. आमेन. थैंक यू. यहाँ हामीले देख्यौ फल राम्रो बनाउनलाई रुखलाई राम्रो बनाउनु पर्दो रहेछ. अस्ति त्यहाँ हाम्रो घरमा भर्खर पोमग्रेनेट फल्दै थियो दारिम, अनि दारिममा कमिला लागेको रहेछ. अनि मैले यसो हेरेँ, ओहो दारिममा कमिला लागेछ. मेरो पाला मैले पनि इन्सेक्टिसाइडहरू ल्याएको थिएँ, त्यसले त सबै कमिला मर्छ भनेर सर्ट लिएर गएँ. अनि दारिममा लागेको कमिलामा स्याट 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 यसो तपाईँको इन्सेक्टिसाइडहरू लगाइदिएँ, अब मजाले दारिम खानु पाइने भयो भनेर त दुई चार दिनमा दारिम सुकेर झऱ्यो. मलाई त अहिलेसम्म त्यसको उत्तर थाहा थिएन, तर जब आजको दिन आजको बिहानी जब म परमेश्वरको वचन पढ्दै थिएँ, मत्तीको पुस्तक अध्याय 12:33 पढ्दै थिएँ, मलाई तब थाहा भयो किन चाहिँ दारिम झरेछ भनेर. किनकि फललाई राम्रो बनाउनुको निम्ति रुखलाई चाहिँ राम्रो बनाउनु पर्दो रहेछ. कमिला चाहिँ रुखबाट हटाउनु पर्थ्यो, मैले फलबाट हटाउने काम गरेँ. धेरै फल त तपाईँ अनि म यस्तै गर्छौँ. हाम्रो जीवनको फलले तपाईँले मलाई चिन्छ. रुट चाहिँ जस्तो हो तपाईँ छ, रुटमा चाहिँ कमिला लागेर खत्तम भइसक्यो, हामी पातमा छिर्किरहेका छौँ, हामी फलमा छिर्किरहेका छौँ. द बाइबल क्लियरली टेल्स अस अ ट्री इज नोन बाय इट्स फ्रुट. एउटा रुखलाई चाहिँ उसको फलले चिनिन्छ. तपाईँ अनि मेरो फलमा छिटकिन बन्द गरौँ परमेश्वरको वचनलाई. यदि छिटकिनु छ भनेदेखि परमेश्वरको वचनलाई चाहिँ त्यो रुखको जरा जरामा छिट्क्यौँ, जसबाट परमेश्वरले चाहनुभएको फल फल्छ. आमेन. परमेश्वरले चाहनुभएको फल फलाउनलाई हामीले चाहिँ रुखमा छिटकिनु पर्छ, फलमा होइन. मसँग धेरै कुराहरू छन्, त्यसै कारण म आज अलिक छोटो बोल्ने प्रयत्न गर्दैछु र म छिटो छिटो जाँदैछु, तपाईँलाई पनि महसुस हुँदै होला है. एउटा दिदी चाहिँ ब्याङ्कमा जानुभएछ, अनि एटिएममा जानुभएछ, माफ गर्नुहोस्, ब्याङ्कमा जानुभएछ एउटा चेक लेखेर, अनि चेक लेखेर ठ्याक्क उहाँले ब्याङ्कमा दिनुभयो, मलाई 50,000 रुपियाँ पैसा चाहियो भनेर आफ्नो चेक है ब्याङ्कको चेक ठ्याक्क लेखेर ब्याङ्कवालालाई दिनुभएछ. अनि यसो चेक हेरेर उहाँले भन्नुभएछ ब्याङ्क म्यानेजरले, तपाईँले 50,000 निकाल्नु त भन्नुभयो तर तपाईँको एकाउन्टमा त 50 रुपियाँ पनि छैन. त बोझ छकै भयो, के भन्नु भएको तपाईँले, मसँग अझै 2 रुम चेक छ त्यसो भन्नु पाउनुहुन्छ तपाईँले? तपाईँकोमा कतिवटा चेक छ त्यसले तपाईँको एकाउन्टमा पैसा निकाल्न दिन्छ भन्ने कुरो होइन यहाँ. इट डजन्ट मिन इफ यु हेभ अ लिफलेट अफ चेक्स इन योर बुक, इट डजन्ट मिन द्याट यु क्यान विथड्र इट फ्रम द ब्याङ्क. के भन्नुभएको तपाईँले 50,000 निकाल्नु, मसँग त 2 रुम चेक छ अझै, त्यसो भन्न पाउनुहुन्छ तपाईँले? प्रियो, हामीले धेरैपल्ट हाम्रो एकाउन्टमा क्रेडिट चाहिँ गर्दैनौँ तर डेबिट गर्न चाहन्छ. एकाउन्टमा हाल्नु चाहिँ हाल्दैनौ, 14 रुपियाँ, 19 रुपियाँ, 23 रुपियाँ हाल्छौ, 5 छ हाल्छौ होइन, 5 छ. अनि एटिएममा गएर 2,000 रुपियाँ निकाल्न खोज्दाखेरि निक्लिन्छ, निक्लिँदैन. सबभन्दा पहिला चाहिँ मैले मेरो अकाउन्टमा क्रेडिट गरेको हुनुपर्छ. धेरैपल्ट हामीले हाम्रो जीवनबाट पनि विथड्र गर्न सक्दैनौँ, विथड्र गर्न सक्दैनौँ, किनकि हाम्रो अकाउन्टमा हाम्रो जीवनमा क्रेडिट नै भएको छैन. इट इज मेन्डेटरी फर अस टु क्रेडिट सम अमाउन्ट अफ मनी इन आवर अकाउन्ट विच इज कल्ड लाइफ, सो द्याट ओन्ली देन वी क्यान withdraw some from it.
जबसम्म मेरो जीवनमा इन्भेस्टमेन्ट भएको छैन, जबसम्म मेरो जीवनमा परमेश्वरको वचनबाट क्रेडिट हुने पैसा चाहिँ क्रेडिट भएको छैन भनेदेखि मसँग चेकको अझै थुप्रै चेक छ भनेर ब्याङ्कमा गयो भनेदेखि काम समातेर ब्याङ्कबाट बाहिर हामीलाई निकालिदिन्छ, चेक भयो त कि पैसा डिपोजिट गर न। परमेश्वरले पनि हामीलाई त्यही भन्दै हुनुहुन्छ, तिमीहरूको ब्याङ्कको अकाउन्ट जो स्वर्गमा खोलिएको छ त्यो खाता चाहिँ रित्तै छ, अनि तिमी चाहिँ हर दिन आउँछौ, प्रभु आज मलाई एउटा साइकल चाहियो, साइकलको पैसा पहिला इन्भेस्ट गर न त्यहाँ, तिमीले आफ्नो एकाउन्टमा साइकलको पैसा हालेकै छैनौ, भरिभरि आउँछौ एटिएममा आएर होइन, अब त सेक्युरिटी गार्डहरू पनि रिसाउनु थालिसक्यो तिमीसँग, ब्यालेन्स चेक गर्नु मात्रै आउँछौ तिमी, तिमी 500 रुपियाँ निकाल्नु खोज्छौ तर 14 रुपियाँ मात्रै छ तिम्रो एकाउन्टमा, पत्रुसहरू रिसाएर कस्तो भइसक्यो उहाँ है, यो मान्छेले खालि मागेको मागे गर्छ तर एकाउन्ट चाहिँ रित्तो छ, यसले 500 रुपियाँ निकाल्नु खोज्छ तर यसको एकाउन्टमा 300 रुपियाँ मात्रै छ। प्रियो धेरैपल्ट तपाईँ अनि म यही गर्छौँ, हामी हाम्रो एकाउन्टमा हाल्नु चाहिँ केही पनि हाल्दैनौँ तर निकाल्नु खोज्छौँ, यो एउटा ध्रुव सत्य हो प्रियो, तपाईँ अनि मैले चाहिँ एकाउन्टमा इन्भेस्ट गरेको हुनुपर्छ, वी निड टु क्रेडिट सम अमाउन्ट अफ मनी इन आवर अकाउन्ट सो द्याट ओन्ली वी क्यान विड्र सम फ्रम इट, हामीले जबसम्म हाल्दैनौँ तबसम्म निकाल्न सक्दैनौँ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, प्रत्येकले एकपल्ट आफूले आफूलाई माथिबाट यसरी हेर्नुहोस् अनि सोच्नुहोस्, सोच्ने बेला म जस्तो छु कि परमेश्वरले मलाई यस्तै बनाउनु भएको होला कि फ्रान्केनस्टाइनले जस्तै म आफूले आफ्नै निम्ति मोनस्टर बनाउँदैछु। Do you think God never made you what you are? के तपाईँलाई लाग्छ जो तपाईँ हुनुहुन्छ परमेश्वरले कहिले यस्तो बनाउन चाहनु भएको थिएन मलाई भन्ने जस्तो तपाईँलाई लाग्छ? तपाईँको प्रत्येक दिनको मेरो प्रत्येक दिनको चुनावले तपाईँ अनि मलाई एउटा रूप दिन्छ, हाम्रो हरेक दिनको चुनावले आज मैले यो गर्न चुने, भोलि मैले त्यो गर्न चुन्छु, पर्सि मैले त्यो गर्न चुन्छु, निकोर्से मैले त्यो गर्न चुन्छु, अब एभ्री डे चोइस मेक्स अस व्हाट वी बिकम, आज हामी जस्तो छौँ यो हाम्रै चुनावहरूको नतिजा हो, वी आर द रिजल्ट्स अफ आवर एक्सपिरियन्स, हामी हाम्रै अनुभवहरूको नतिजा हौ। आज छुच्चो छोरी तपाईँको परिवारमा छ किनकि आमाले सधैँभरि आफ्नो सासूसँग छुच्चो मुख लगाउनु भयो, एउटा रिस्सा छोरा तपाईँको परिवारमा जन्मेको छ, तपाईँको छोरा साह्रै रिस्सा छ किनकि त्यो छोराले बाबुलाई सधैँभरि रिसले भित्तामै हिर्काउँदै गरेको दिएको, वी आर द रिजल्ट्स अफ आवर एक्सपिरियन्स, हामी हाम्रै अनुभवहरूको नतिजा हुन्छौँ प्रियो, हामीले जे देख्छौँ हामीले त्यही सिक्छौँ। आज म मेरो बचपनदेखि नै मैले एकदमै मेरो बाउलाई मेरो आमालाई साह्रै लोभ भनेर फेरि दिनुहुँदैन कहाँ दिनुहुन्छ यो याला भनेर राख्दै गरेको मैले देखेँ भनेदेखि अल्टिमेटली 24 वर्षको उमेरमा 25 वर्षको उमेरमा म अल्टिमेटली मेरो छेउछाउको नानीहरूलाई अनि म आम बाउ भएँ भने पनि म मेरो छोराछोरीहरूलाई यो याला दिनुहुँदैन जस्तो हामी हाम्रै अनुभवको नतिजा हुन्छौँ, हामीले जे देख्छौँ जे अनुभव गर्छौँ अल्टिमेटली हामी त्यस्तै बनिन्छौँ। चुच्चो न चुच्चो जसलाई पायो त्यसलाई टोकिहाल्ने भनिहाल्ने अघि गाली गरिहाल्ने भाटा भाँचिहाल्ने आमा छ भनेदेखि छोरी पनि कहीँ न कहीँ त्यस्तै हुन्छ, चुच्चो हुन्छ, नतर्सिनुहोस् तपाईँ छुच्चो हुनुहुन्छ भनेदेखि किनकि तपाईँ जस्तो हुनुहुन्छ तपाईँ आफ्नै अनुभवहरूको नतिजा हुनुहुन्छ र हाम्रो प्रत्येक दिनको चुनावले नै हामीलाई हामी बनाउँछ, मलाई मेरै प्रत्येक दिनको चुनावले म बनाउँछ, आज म यस्तो छु किनकि मैले प्रत्येक दिन यस्तै बनिनुको निम्ति चुनाव गरेँ, द्याट इज अ युनिभर्सल ट्रुथ लेडिज एन्ड जेन्टलमेन। हितोपदेशको पुस्तक अध्याय 20:11 लेखिएको छ, एउटा द क्यारेक्टर अफ इभन अ चाइल्ड can be known by the way he acts, euta nani ko charitra pani unle jasto prakar ko byabahar garcha tyo byabahar bata usko charitra kasto cha tyo hami janna sakchau, let us read from the book of Proverbs chapter 20 verse 11 euta parang unle usko charitra bata usko chal chalan bhaye na bhayeko thaha hun sakcha
हजुर उसको चाल चलन उसको कस्तो छ उसको क्यारेक्टर्स त्यो चाहिँ उसको बिहेभियर हरेक दिनको चुनाव उसको हरेक दिनको अघि चाल चलनबाट हामी बुझ्न सक्छौँ। धेरैपल्ट हामी आउट अफ कन्ट्रोल हुन्छौँ अनि आउट अफ कन्ट्रोलको दुईवटा नतिजाहरू हुन्छ एउटा हुन्छ एडिक्सन र अर्को हुन्छ पुअर ह्याबिट्स। हामी जब एउटा मान्छे आफ्नो हिन्दीमा आपा खोना भन्छ नि है आपा खोना टु बी आउट अफ कन्ट्रोल एउटा मान्छेले आपा जब उसको जान्छ यानि कि उसको कन्ट्रोल उसले गुमाउँछ आफूसँग उसको नियन्त्रण हुँदैन तब दुईवटा कुरा हुन्छ या त ऊ एडिक्टेड हुन्छ एडिक्टेड एडिक्सन इज अ डिफरेन्ट काइन्ड अफ सिन हर कुराको प्रति जब तपाईँ एडिक्टेड हुनुहुन्छ जब तपाईँ एडिक्टेड हुनुहुन्छ तब त्यो एडिक्सन अधर्म त्यो एडिक्सन पाप हो। अब जब तपाईँ अनि म आफ्नो कन्ट्रोल गुमाउँछौँ तब हामी या त एडिक्टेड हुन्छौँ या त हामीसँग एउटा नाथे आदत स्थापित हुन्छ एउटा यस्तो आदत जुन चाहिँ आदत हामीलाई थाहा छ यो आदतले केही फाइदा हुँदैन यसले मेरो जिन्दगीलाई कुनै राम्रो दिशामा लिएर जाँदैन हामीलाई थाहा छ बट स्टिल वी फलो द्याट वी आर एडिक्टेड टु इट वी हेभ द्याट पुअर ह्याबिट्स वी हेभ द्याट पुअर ह्याबिट अफ एडिक्सन्स ओके र अर्को ठाउँमा वचनले हामीलाई भनेको छ हितोपदेशको पुस्तक अध्याय 23:7 एउटा मान्छे त्यो मान्छे आशिषित हो जसले कुनै कुराको आशा नराखी उसले कुनै कुराको आशा राख्छ हजुर किनभने त्यसको किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ त्यसले तलाई खानुहोस् पिउनुहोस् भन्छ तर त्यसको महत्त्व पछि त हुँदैन हजुर यहाँ एउटा यस्तो मान्छेको विषयमा भनिँदैछ जसले तपाईँलाई घरमा खानु बोलाउँछ है एउटा यस्तो मान्छे जसले आउनुहोस् न मेरो घरमा खानुहोस् न भनेर बोलाउँछ अनि तपाईँ खान जानुहुन्छ अनि तपाईँले जब खाँदै गर्नुभएको हुन्छ उसले हरेक कुराको दाम उठाउँछु यसले आज त खाँदैछ तर यसको यसले खाएको अनुसारको म यसबाट केही न केही त लिन्छु उसको मनमा त्यो मोटिभ हुन्छ तर धन्य हो त्यो मान्छे जसले कुनै आशा नराखी हृदय खोलेर कसैको निम्ति केही गर्छ किनकि उसले आशा गरेका कुराहरू उसले प्राप्त गर्छ एउटा मान्छे धन्य हो जब उसको मोटिभ राम्रो हुन्छ उसको मोटिभ असल हुन्छ उसले कुनै कुराको आशा राख्दैन आशा नराखी उसले निस्वार्थ भावनामा कसैको निम्ति गर्छ भनेदेखि उसले आशा गरेको जम्मै कुरा उसले प्राप्त गर्छ। हामीले धेरैपल्ट पढेका छौँ हाम्रो धर्मशास्त्र बाइबलमा फिलिपी अध्याय 4:13 I can do all things through Christ Jesus who strengthened me. Christ Jesus द्वारा म सबै कुरा गर्न सक्छु जसले मलाई सामर्थ्य दिनुहुन्छ। साच्चै एउटा समय थियो जब म स्कुलमा पढाउँथे अनि स्कुलमा पढाउँदाखेरि एकजना स्टुडेन्ट थियो प्रेम टोपो भन्ने एकजना स्टुडेन्ट थियो अनि त्यो प्रेम चाहिँ साह्रै ज्ञानी थियो त्यो चाहिँ साह्रै ज्ञानी थियो सबै कुरा उसलाई थाहा हुन्थ्यो तर जब पनि टेस्ट हुन्थ्यो है हाम्रो स्कुलमा डिक्टेसन्सहरू हामी गराउँथ्यौँ डिक्टेसन गराउँथ्यौँ एभ्यालुएसन टेस्टहरू हुन्थ्यो है तपाईँको मन्थली टेस्टहरू हुन्थ्यो अनि डिक्टेसनको बेलामा जहिले पनि म पेपर लिएर पेपर सबै पेपरमा बनाउँथेँ अनि पेपर बनाएर जब म सबै कुरा दिँदै जाँदाखेरि चाहिँ प्रेमले जब पनि पेपर देख्थ्यो पेपर देख्ने बित्तिकै प्रेम रुन थाल्थ्यो प्रेमले पेपर हेर्ने बित्तिकै कतिपल्ट तपाईँलाई महसुस भएको होला है मैले नपढेको नपढेको मात्रै आएछ केवटा पनि पढेको दिन यही नपढेको आएछ भनेर हामी कतिजनालाई हामीले रुँदै गरेका देखेको छौँ मैले चाहिँ प्रेमलाई देख्थेँ जहिले पनि पेपर उसको सामने आउँथ्यो पेपर आउने बित्तिकै प्रेम रुन थालिहाल्थ्यो या त अनुहार बनाएर बस्थ्यो अनि कतिपल्ट म प्रेमको साइडमा बसेँ अनि प्रेमले लेख्दै गरेको हेरेँ उसलाई हरेक प्रश्नको उत्तर थाहा हुन्थ्यो
सुरुमा त ऊ रुन्थ्यो तर उसलाई हरेक प्रश्नको उत्तर थाहा हुन्थ्यो र मैले कहिले पनि प्रेमको यो डरलाई हटाउन सकिनँ। आज बिहानी जब मैले यो वचन बनाउँदै थिएँ तब मलाई प्रेमको झल्झल याद आयो। मैले कतिपल्ट उनलाई भने कि प्रेम तिमी ज्ञानी केटा हो, तिमीलाई सबै कुरा थाहा छ, तिमी जान्दछौ, यसरी तिमी पहिले किन हुन्छौ, किन निराश हुन्छौ, तिमी सक्छौ त प्रेम। मैले धेरैपल्ट भने तर प्रेमको यो डरलाई मैले कहिले उसलाई जिताउन सकिनँ। प्रेम एउटा मेन्टल्ली क्यापेबल स्टुडेन्ट थियो तर उसँग आफ्नो क्षमता अनुसारको आँट थिएन। प्रेम एउटा मेन्टल्ली क्यापेबल स्टुडेन्ट थियो, प्रेमसँग ज्ञान थियो, बुद्धि थियो, ऊ सक्षम थियो तर उसँग कन्फिडेन्स थिएन, उसँग आत्मनिर्भरता थिएन। प्रियो, हामीसँग पनि परमेश्वरले दिनुभएको अद्भुत ज्ञान होला, हामीसँग पनि परमेश्वरले दिनुभएको अचम्भका वरदानहरू होला, तर त्यसलाई प्रयोग गर्ने आँट नभएकोले हामीले हाम्रो वरदानलाई प्रयोग गर्न सकेका छैनौँ। आजसम्म हामीलाई दिएको वरदानलाई हामीले प्रयोग गरेका छैनौँ किनकि त्यो वरदान मेरै हो भन्ने कुराको आत्मनिर्भरता मसँग छैन। म अरूलाई दिएको वरदान देख्छु, अरूलाई दिएको वरदानलाई हेर्छु, छक्क पर्छु, अमी कस्तो राम्रो भजन गाएको भाइले त, कस्तो राम्रो सूर्य भाइको त, अपि कस्तो राम्रो गीत गाउँदो रहेछ, अपि कति राम्रो शरीर यो भाइको त, अपि कति राम्रो अनुहार यो बहिनीको त। हामी अरूको सुन्दरतालाई देख्छौँ, अरूको खुबीलाई देख्छौँ तर आफ्नो खुबीलाई देख्दैनौँ किनकि हामीसँग आफ्नो खुबीलाई प्रयोग गर्ने आँटै छैन। प्रिय, आज परमेश्वरले तपाईँ अनि मलाई चाहिँ आँटिलो बनाउन चाहँदै हुनुहुन्छ, तपाईँले कस्तो क्रिएट गर्दै हुनुहुन्छ आफूले आफूलाई। कसैले तपाईँलाई ओ बहिनीहरू त्यहाँ प्रार्थना गरिदियो भन्दाखेरि तपाईँ चुपो लागेर बस्नुहुन्छ तर बोल्न लगायो भनेदेखि तपाईँ दुई घन्टा सास नफेरिकन बोल्न सक्नुहुन्छ भनेदेखि के तपाईँ प्रार्थना गर्न सक्नुहुन्न? निश्चित रूपमा सक्नुहुन्छ। तपाईँलाई कसैले ओ भाइ आऊ यहाँ वचन अलिकति बोलियो हाम्रो आजको चर्चमा भनेर भन्दाखेरि तपाईँ वचन बोल्न जान डराउनुहुन्छ, फिक्री गर्नुहुन्छ, तर तपाईँलाई के वचन थाहा छैन। हरेक आइतबार तपाईँले सुन्नुहुन्छ, हर दिन तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, हरेक पदहरू तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, के तपाईँ सक्नुहुन्न? निश्चित रूपमा सक्नुहुन्छ। के तपाईँसँग त्यो ज्ञान छैन? निश्चित रूपमा छ, तर तपाईँसँग त्यो ज्ञानलाई प्रयोग गर्ने आँट मात्रै छैन। होसियार हुनुहोस् तपाईँले आफूले आफूलाई कसरी क्रिएट गर्दै हुनुहुन्छ? भाइ अब प्रार्थना गर खानाको लागि भन्दाखेरि कहिले गरेको छ नभन्नुहोस्, म सक्दिनँ नभन्नुहोस्। सक्नुहुन्छ तपाईँले, तपाईँसँग सक् नसक्ने ज्ञान छैन, छैन भनेको तपाईँसँग कन्फिडेन्स मात्रै छैन। यदि आज पनि तपाईँसँग कन्फिडेन्स भएन भनेदेखि तपाईँले कन्फिडेन्स विहीनको एउटा व्यक्तिको निर्माण गर्नुहुन्छ। धेरैजनाले some do not realize the heart of the problem, some do not realize the problem of the heart is the heart of the problem. कति जनाले यो कुरालाई कहिले रियलाइज गर्न सक्दैनन् कि एउटा समस्याको मुटु भनेको चाहिँ मुटु नै हो। Some do not realize the problem of the heart is the heart of the problem. अंग्रेजी में heart भनेको मुटु है, एकदम सेन्टर सेन्टर। धेरै पल्ट तपाई हामी मुटुको समस्या के हो भन्ने कुरा बुझ्नै सक्दैनौ कि मुटु मैले यसलाई नेपालीमा भन्नै सकिनँ, इङ्ग्लिसमा जति मिठो मैले भन्दैछु यसलाई मैले नेपालीमा भन्नै सकिरहेको छुइनँ। द प्रब्लम अफ द हार्ट
is the heart of the problem. बुझ्नु भयो? हार्टको समस्या भनेको चाहिँ हार्टको मुख्य समस्या भनेको चाहिँ हार्टै हो. यानि कि तपाईँको मुटुको समस्यालाई के तपाईँको मुखले एक्सपोज गर्दैछ? गम्भीर कुरो छ, यहाँ ध्यान दिनुपर्ने कुरा छ. हाम्रा भाइहरू कतिजना मस्त निन्द्रामा हुनुहुन्छ है, म देख्दैछु भाइहरूलाई निदाइरहेको छेउमा, उनीहरूले यसो कोट्याएर उठाइदिउँ बिचारा. हामी सपनामा मुटुको सपना देख्यो भनेदेखि बिचारा साह्रो पर्छ. हितो उपन्यासको पुस्तक 18:21 पढौँ. हितोपदेश अध्याय 18:21. जब तपाईँहरू प्रत्येकले बाइबल हेर्नु होला, बाइबल हेर्नु भयो भने त्यति राम्रो हुन्छ, तपाईँलाई पनि याद हुन्छ. हितोपदेश 18:21. जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसकै फल खानुपर्छ. जीवन र मृत्युको सामर्थ्य चाहिँ शक्ति चाहिँ कहाँ हुन्छ अरे? जिब्रोमा हुन्छ. बडो ठुलो कुरो छ, गम्भीर कुरो छ. कृपया आमाहरूले आफ्नो नानीलाई सम्हालेर राख्नु होला. आई गेस द्याट विल बी अ डिसेन्ट वे टु लेट दि अदर ब्रदरन हेभ अ साउन्ड फेलोसिप. आई गेस हाम्रा भाइहरू पनि निदाउने भाइहरू कृपया सिधा भएर बस्नु होला. तिम्रो निन्द्राले गर्दाखेरि अर्को भाइको भक्तिलाई नष्ट, अर्को भाइको भक्तिलाई असर पुग्न जान्छ. यसै कारण छेउमा हालेलुया स्तुति महिमा आमेन हालेलुया भन्नेलाई कृपया निदाएर डिस्टर्ब नगरौँ है. अनि कोट्याएर चाहिँ आफ्नो सोच अनि विचारमा लिएर नजाउँ. डेथ एन्ड लाइफ आर इन द पावर अफ द टङ. मृत्यु र जीवनको सामर्थ्य चाहिँ जिब्रोमा हुन्छ. धेरैपल्ट तपाईँ अनि म वास्तै गर्दैनौँ यो कुरालाई. म त फ्रेन्ड मान्छे हो, म त मनमा जे आयो त्यही भनिहाल्छु, म त मनमा एउटा राख्दिनँ, यति पनि राख्दिनँ. राख्नुपर्छ. वचनले तपाईँलाई फाङफुङे हुनु भनेको छैन कहीँ पनि. मनमा जे आयो त्यही उकालेर बोल्न वचनले कहिले सिकाएको छैन, कहिले पनि सिकाएको छैन. जसले यो जिब्रोलाई यहाँ भन्यो एन्ड दे द्याट लभ इट सा इट द फ्रुट अफ इट. तपाईँले जस्तो रूप लगाउनुहुन्छ त्यस्तै फल फल्छ. प्याच्चै बोल्नेले प्याच्चै सुन्न पनि सक्नुपर्छ. धेरैपल्ट हामी प्याच्चै त बोलिहाल्छौँ, स्वादिलो थुक निली स्वादिलो बोल्छौँ, तर जब त्यस्तै छिडिने वचन हाम्रो अगाडि आउँछ तब हामी या त बाफुला छोडिदिन्छौँ अलिकति बोल्छ. प्याच्चै बोल्न चाहनुहुन्छ भनेदेखि प्याच्चै सुन्न पनि सक्नुपर्छ. अब कुरो यहाँ छ कि हामी हाम्रो फिलिङ्स र इमोसनलाई परिस्थितिमाथि डिक्टेट गर्न दिँदैछौँ, या त परिस्थितिलाई हाम्रो फिलिङ्स र हाम्रो इमोसनमाथि डिक्टेट गर्न दिँदैछौँ? प्रश्नको कुरा छ, सोच्नुपर्ने कुरा छ. मानिलिनुहोस् यो एउटा परिस्थिति हो, सपना यो एउटा परिस्थिति हो, यो एउटा परिस्थिति हो र यो तिम्रो फिलिङ्स र इमोसन हो. के तिमी आफ्नो परिस्थितिलाई तिम्रो फिलिङ्स र तिम्रो इमोसनले डिक्टेट गर्न दिँदैछौ, या त परिस्थितिले चाहिँ फिलिङ्स र इमोसनलाई डिक्टेट गर्दैछ? इट इज भेरी इम्पोर्टेन्ट फर अस टु अन्डरस्ट्यान्ड. तपाईँको निम्ति तपाईँको एउटा खराब आदत तोड्नको निम्ति कति गाह्रो छ? इफ इट इज रियली हार्ड फर यु टु ब्रेक डाउन द ब्याड हेबिट द्याट यु ह्याभ, you need to understand that trying times are not
टाइम्स टू क्विट ट्राइङ. कोसिस गर्ने समय भनेको चाहिँ कोसिस गर्न छोड्नु पर्ने समय होइन, कोसिस गरिरहनु पर्ने समय हो. When the praying gets harder, जब प्रार्थना गर्नु गाह्रो हुन्छ, यता पनि बाजा बजिन्छ, उता पनि बाजा बजाइदिन्छ, अघि यता उफ्रिदिन्छ, कसैले ओ हेर्न यहाँ फेसबुकमा नयाँ स्टाटस आएछ, ओ हेर्न यो केटाले क्या राम्रो है आमा क्या दामी म्युजिकली बनाएको, ओ हेर्न ए भाइ हेर त यहाँ यो केटी कस्तो राम्री नि भनेर तपाईँलाई डिस्ट्र्याक्ट गर्दैछ. जब प्रार्थना गर्नु तपाईँको निम्ति कठिन हुँदैछ, साह्रो पर्दैछ भनेदेखि साह्रो प्रार्थना गर्नु. जब प्रार्थना गर्नु तपाईँलाई साह्रो पर्दैछ भनेदेखि चाहिँ साह्रो प्रार्थना गर्नुपर्छ. When praying is getting harder, pray hard. Amen. When praying is getting harder, pray hard. Pray hard. अरू के गर्नु पर्दैन तपाईँले? एउटा प्रख्यात व्यक्तिले एउटा ठुलो घोडा बनाएछ, ठुलो घोडा, ठुलो दामी यस्तो हेरिरहँ जस्तो घोडा बनाएछ. एउटा प्रख्यात आर्टिस्टले ठुलो घोडा बनाएछ. अनि केही रिपोर्टर्सहरू आए, अनि त्यो रिपोर्टर्सले आएर सोधे कि सर तपाईँले यत्रो ठुलो घोडा कसरी बनाउनु भयो, यति दामी, यति सुन्दर, यति राम्रो घोडा कसरी बनाउनु भयो? अनि उसले भनेछ, मैले एउटा ठुलो चट्टान लिएँ, मैले एउटा ठुलो चट्टान लिएँ, अनि त्यो चट्टानमा घोडा जस्तो नदेखिने, घोडा जस्तो नलाग्ने सबै एक्स्ट्रा ढुङ्गाहरूलाई फुटाएर फ्याँकिदिए. एउटा ठुलो चट्टान लिए, अनि त्यो चट्टानमा जुन जुन ढुङ्गाहरूलाई ढुङ्गाले गर्दा चाहिँ त्यो ढुङ्गालाई घोडा जस्तो देखिँदैन थियो, त्यसलाई छिलेर फ्याँकिदिए. प्रिय, धेरैपल्ट तपाईँ अनि म भित्र अलरेडी घोडा छ, अलरेडी त्यो सुन्दर चित्र छ, त्यो सुन्दर मानचित्र परमेश्वरले बनाएर पठाइसक्नु भएको छ. त्यो एक्स्ट्रा जो छ, जो एक्स्ट्रा तपाईँले हाम्रो माथि लागेको छ, पोत यताबाट थपिएको छ, यताबाट थपिएको छ, यताबाट थपिएर अघि तपाईँलाई अनि मलाई गोलमा टोल बनाइदिएको छ, एक्चुअलमा तपाईँ अनि म गोलमा टोल छैनौँ. समय यो हो कि त्यो एक्स्ट्रा गोलमा टोल हुनुको निम्ति एक्स्ट्रा जो दिएको छ नि, जो गोबरको पोतहरू लगाइएको छ, त्यसलाई फ्याँक्ने बेला हो. तपाईँलाई परमेश्वरले बनाउनु हुँदाखेरि स्विम ट्रिम सिक्स प्याक्स वाला बनाउनु भएको थियो है, सिक्स प्याक्स वाला बनाउनु भएको थियो. परमेश्वरले बनाउँदाखेरि मजाले माटो पुछेर अघि तपाईँको आदमलाई बनाउँदा परमेश्वरले सुन्दरमा सुन्दर हेरिरहँ जस्तो, हेरिरहँ जस्तो परमेश्वरले बनाउनु भएको थियो. तपाईँलाई पनि बनाउनु हुँदाखेरि परमेश्वरले सुन्दरमा सुन्दर बनाउनु भयो. तर तपाईँ आज भद्दा हुनुहुन्छ, आज म भद्दा छु, किनकि म माथि थुप्रै पोतहरू लादिएका छन्, म माथि थुप्रै एक्स्ट्रा कुराहरू आएर पोतिएको छ. अब बेला आएको छ त्यसलाई काटेर फ्याँकिदिउँ. आर्टिस्टले त्यही भन्यो, जुन जुन ढुङ्गाको चोइटाहरूले यो घोडालाई घोडा जस्तो देखिँदैन थियो, मैले त्यसलाई फ्याँकिदिएँ र यो सुन्दर भयो. ओके, अब अन्त्यमा हामी हेरिसकेका छौँ होसियाको पुस्तक अध्याय 11:7 हामी हेर्छौँ. होसेको पुस्तक अध्याय 11:7 11:7 अङ्ग्रेजीमा भनिएको छ, एन्ड माइ पिपल आर बेन्ट टु बैकस्लाइडिंग फ्रॉम मी द दे कॉल्ड देम टु द मोस्ट हाई नॉट एट ऑल गुड एक्सेलेंट हिम. मेरा प्रजाले मबाट फर्की जाने सम्झ गरेका छन्, तिनीहरूले सर्वोच्चलाई पुकारे तापनि उहाँले तिनीहरूलाई उच्च पार्नुहुने छैन. हजुर, तिनीहरूले सर्वोच्चलाई पुकारा गरे तापनि तिनीहरूलाई परमेश्वरले चाहिँ उच्च पार्नुहुन्न. किन? किनकि मेरा प्रजाहरू के भएका छन्? किनभने मेरा प्रजाले मबाट फर्किजान सक्छ. हजुर, दे हैव बेंट बैकस्लाइडिंग. द पीपल आर बेंट टु बैकस्लाइडिंग, यानी कि तिनीहरू बैकस्लाइडिंग तर्फ बेंट भएका छन्, फर्किएर जाने उनीहरूले निदो गरेका छन्, यसै कारण म अब तिनीहरूलाई उचाल दिन. धेरैपल्ट हामीलाई लाग्छ, म जस्तो ज्ञानी को छ, म जस्तो बुद्धिमानी को छ, मैले त आफ्नो क्षमतामा के गरेँ, मैले कति करोडको सम्पत्ति थुपारेँ, मसँग कति करोड ब्याङ्कको ब्यालेन्स छ. धेरैपल्ट हामीलाई लाग्छ कि म आफ्नो बलबुत्तामा खडा भएको हुँ,
प्रभुले भन्नुहुन्छ तिनीहरूलाई अब म उचाल्दिन, अब म तिनीहरूलाई उचाल्दिन, किनकि दे आर बेन्ड टु ब्याकस्लाइडिङ, किनकि तिनीहरू फर्किजाने निधो गरेका छन्, तिनीहरूले मलाई छोड्ने निधो गरेका छन्, यसै कारण आई विल नॉट एक्सॉल्ट देम, तिनीहरूलाई म उचाल्दिन। प्रेम भनेको एउटा सिक्नु पर्ने व्यवहार हो, सबै प्रेमिलो दयालु है जन्मैदेखिको प्रेमिलो दयालु हुनुपर्छ अथवा हुन्छन् भन्ने त्यस्तो केही छैन। लभ इज अ लर्न्ड बिहेभियर भन्छ अङ्ग्रेजीमा, प्रेम गर्नु तपाईँले सिक्नुपर्छ अनि हामीले सिक्दै जान्छौँ प्रेम गर्नु, सबै सिकेर आएका हुँदैनौँ कसैले, अनि हरेकको अपेक्षा प्रेमको अपेक्षाहरू भिन्न भिन्नै हुन्छ। लभ इज अ लर्न्ड बिहेभियर अङ्ग्रेजीमा भनिन्छ, वाट वुड द इन्भेस्टमेन्ट अफ जस्ट अ लिटल मोर अफोर्ड अकाउन्ट, अलिकति धेरै गर्दा कति हो आफ्नो पत्नीहरूलाई जति माया गर्छौ त्योभन्दा अलिकति अलिकति धेरै गर्दा त्यसले के प्रतिफल ल्याउँदा, पत्नी हो केटी हो केटा हो जवान हो वृद्ध हो, जति प्रेम हामीले गर्दैछौँ त्यो प्रेमभन्दा अलिकति थोरै अझ धेरै गर्दा त्यसले के उपलब्धि ल्याउँदा। We are comforted, so we can be comforted. And we become for the people. Parmeshwarle hamilai yes karan aaram dinu bhayeko huncha, taki hamile aaram paun ra hami aru ko nimti pani aaramdayak banna sakau. Abo aajako antim prashna yo ho, aaja aafule aafulai sodhau, ask yourself, what am I creating? म के बनाउँदैछु, म एउटा नम्र वातावरण बनाउँदैछु परिवारमा, म एउटा इखालु समाज बनाउँदैछु कि, म एउटा रिसा परिवार निर्माण गर्दैछु कि, म अघि शत्रुहरूलाई क्षमा गर्ने अरूहरूलाई क्षमा गर्ने परिस्थितिहरू बनाउँदैछु कि, के बनाउँदैछु, what am I creating, mo ke banaudaichu, mo ke kura ko nirman gardaichu, mo kun chi kura ko srijana gardaichu, kinaki hamro harek paristhiti ko srijana hara hami aafai, hamro harek paristhiti ko srijana hara hami nai hau ra ek palta aaja jaba ghar ma janu huncha taba yo prashna garnu huncha aafule aafailai, jaba ochhan ma dhalkera sutnu huncha yo prashna garnu huncha mo ke banindaichu ra maile kun chi kura ko srijana gardaichu, म जहाँ हिँड्दैछु म जुन चाहिँ बाटोमा हिँड्दैछु यसले के कुराको सृजना गर्छ, गम्भीर प्रश्न थियो। परमेश्वरको वचनबाट हामीले यो कुराहरू सिक्न सक्यौँ अघि हामीले हेर्न सक्यौँ, प्रभुलाई धन्यवाद। र यस्तो होइन कि यो वचन भाइ जोसेफले बोल्दैछ भनेपछि त्यहाँ हुनेहरू त्यो सबै व्यक्ति जोसेफ चाहिँ एकदम राम्रो शुद्ध होइन, यो वचन चाहिँ जोसेफले आफ्नो लागि पनि बोलिरहेको थियो र यो जो यो वचन जोसेफले अरूहरूको निम्ति पनि बोलिरहेको थियो र आज हरेक मान्छेले प्रत्येक दिनको चुनावहरूमा ध्यान दिनुपर्छ, किनकि हाम्रो प्रत्येक दिनको चुनाव थोपा थोपा भनेर नै हाम्रो जीवनको समुद्रमा गएर बिछिरहेछ। तपाईँले हामी सबैलाई आशिष दिउँ, थ्याङ्क यू, जय खुसी।